इन्टरभ्यू हुनुभन्दा पहिला यो भिडियो हेर्नुहोस्, छैन भने तपाईँ आफै समझदार हुनुहुन्छ। तपाईलाई किन छान्नुपर्छ? उत्तर किनकि म जिम्मेवारी, इमान्दार र मेहनती छु। म कामलाई समयमै र सही तरिकाले सम्पन्न गर्न सक्छु। अर्को प्रश्न, जनगणना महत्त्व के हो? उत्तर, जनगणनाले देशको जनसङ्ख्या, आर्थिक अवस्था, शिक्षा आदि बारे जानकारी दिन्छ, जसले विकास योजना बनाउन सहयोग गर्छ। अर्को प्रश्न, टोलीमा काम गर्न सक्नुहुन्छ? उत्तर, हो, म टोलीसँग सहकार्य गरेर राम्रो परिणाम निकाल्न सक्छु। त्यसै गरेर सब्सक्राइब गर्नुहोस्। अर्को प्रश्न, तपाईँको कमजोरी, विकनेस के हो? उत्तर, कहिलेकाहीँ म सानो कुरा पनि धेरै ध्यान दिन्छु, तर यसले कामलाई अझै सही बनाउँछ। तपाईँको बलियो पक्ष के हो? उत्तर, म इमान्दार, जिम्मेवार र धैर्यवान छु। मानिससँग राम्रोसँग संवाद गर्न सक्छु। अर्को प्रश्न, यदि गल्ती डाटा भेटियो भने के गर्नुहुन्छ? उत्तर, म पुनः जाँच गर्छु, आवश्यक परे पुनः घरधुरमा गएर सही जानकारी सङ्कलन गर्छु। समय व्यवस्थापन कसरी गर्नुहुन्छ? म दैनिक योजना बनाउँछु, प्राथमिकता छुट्याउँछु र समयमै काम पुरा गर्न प्रयास गर्छु। अर्को प्रश्न, दुर्गम ठाउँमा काम गर्न सक्नुहुन्छ? उत्तर, हो, म जुनसुकै ठाउँमा काम गर्न तयार छु। कठिनाइ परिस्थितिमा पनि जिम्मेवारी पुरा गर्न मेरो क्षमता छ। अर्को प्रश्न, तपाईँ किन गणक बन्न चाहनुहुन्छ? म देशको विकासमा योगदान गर्न चाहन्छु। गणक भएर सही तथ्याङ्क सङ्कलन गरेर राष्ट्रलाई सहयोग गर्न सकिन्छ, त्यसैले म यो अवसर लिन चाहन्छु। सब्सक्राइब गर्नु। तपाईँले गोपनीयता कसरी कायम गर्नुहुन्छ? उत्तर, मैले सङ्कलन गरेको जानकारी कसैलाई पनि सेयर गर्दिनँ। सरकारी नियम अनुसार मात्र प्रयोग गर्छु र पूर्ण गोपनीयता कायम राख्छु। अर्को प्रश्न, त्यसै गरी सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला। डाटा किन सही हुनु जरुरी छ? सही डाटा बिना योजना गलत हुन सक्छ। विकास, बजेट, वितरण र नीति निर्माण सबै तथ्याङ्कमा आधारित हुन्छ, त्यसैले डाटा सही हुनु अत्यन्त आवश्यक छ। यदि कसैले जानकारी दिन नमाने भने के गर्नुहुन्छ? म पहिले नम्रतापूर्वक जनगणनाको उद्देश्य र महत्त्व बुझाउँछु। अझै पनि नदिएमा सम्बन्धित आधिकारिकलाई जानकारी गराउँछु र पुनः प्रयास गर्छु। अर्को प्रश्न, गणकको मुख्य काम के हो? घर घरमा गई डाटा सङ्कलन गर्ने, प्रश्नावलीसँग सही तरिकाले भर्ने, उत्तरदातासँग शिष्ट व्यवहार गर्ने, सङ्कलित तथ्याङ्कलाई गोप्य राख्ने। अर्को प्रश्न, गणक भनेको के हो? उत्तर, गणक भनेको घरधुरी तथा व्यक्तिसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गर्ने व्यक्ति हो। यसले जनगणना वा सर्वेक्षणमा सही सूचना सङ्कलन गरेर सरकारलाई योजना बनाउन सहयोग गर्छ। अर्को प्रश्न, आफ्नो बारेमा भन्नुहोस्। मेरो नाम XYZ हो। म XYZ जिल्लाबाट आएकी हुँ। मैले XYZ विषयमा अध्ययन गरेको छु। म मेहनती, जिम्मेवार र समयमै काम सम्पन्न गर्न स्वभावका व्यक्ति हुँ। गणकको रूपमा काम गर्दा डाटा सङ्कलनलाई सही र विश्वसनीय बनाउन मेरो लक्ष्य हो। धन्यवाद। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको होला। मलाई आशा छ